नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। सरकार बनेको 17 दिनसम्म पनि मन्त्री परिषद विस्तार भएन। गठबन्धनमा भागभण्डाकै सकस। ओली प्रचण्ड लगातार छलफलमा सभामुखको भाग खोज्दै कांग्रेस। सातवटै प्रदेशमा सरकार गठन भए पनि दलहरूले लत्याए समावेशी समानुपातिक प्रतिनिधित्व। एकजना पनि महिला मुख्यमन्त्री बनेनन्। प्रतिबद्धता कागजमै सीमित। काठमाडौँको लप्सीफेदीमा प्राधिकरणको सब स्टेशन बन्न नदिने स्थानीयको अडान। दिनहुँ प्रदर्शन आन्दोलन औचित्यहीन भएको प्राधिकरणको प्रश्नोक्ति। युक्रेनमा रुसी सेनाको नेतृत्व गरिरहेका शीर्ष सैन्य कमान्डर सर्गेई सुरोभिकिन बर्खास्त। नयाँ कमान्डरमा भलेरिय गेरासिमोभ नियुक्त। र सातौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिपको पुरुषतर्फ केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र क्वार्टर फाइनलमा प्रवेश। अब प्राइम न्यूज विस्तारमा। नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा रिहा गरेर अनुसन्धान जारी राख्न उच्च अदालत पाटनको आदेश आएको छ र धरौटी बुझाएर भोलि रिहा गरिने बुझिएको छ। यसै सन्दर्भमा यति बेला प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी डेभिड पाण्डे जोडिनु भएको छ र उहाँलाई नाबालिग बलात्कारको आरोपमा जुन थुनामा राखिएको थियो र भोलि नै रिहा गरिने बुझिएको छ र समर्थकहरूले खुशियाली मनाउन थालेका छन्। यति बेला हाम्रा सहकर्मी डेभिड पाण्डे प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यसतर्फ हामी केन्द्रित गराउन चाहन्छौँ। लामिछाने भर्खरै मात्र उच्च अदालत पाटनले एउटा आदेश दिएको छ र उनी 20 लाख धरौटी सहित छुट्ने भएका छन् र उनलाई छुट्नको लागि र त्यस पछाडिपट्टि अन्य प्रक्रियाको लागि केही शर्तहरू राखिएको छ। जस्तो विदेशमा जाँदाखेरि विभिन्न निकायहरूबाट समन्वय गर्नुपर्ने, विभिन्न ठाउँबाट सोधपुछ गर्ने अनुमति लिनुपर्ने लगायतका जुन शर्तहरू राखिएको छ। त्यस्तै गरेर 19 पेज लामो आदेश भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। भर्खरै मात्र उहाँका अधिवक्ता सरोज घिमिरेले हामीलाई यो जानकारी दिनुभएको छ। योभन्दा अगाडि गत भदौ 5 गते सन्दीप लामिछानेलाई एकजना युवतीले बलात्कार गरेको भनेर भदौ 21 गते गौशाला प्रहरीमा उनले उजुरी दिएकी थिइन्। सोही अनुसार उनी त्यति बेला क्यारिबियन प्रिमियर लिग खेल्नको लागि सन्दीप लामिछाने जमैकामा रहेका थिए र उनी त्यस पछाडि केही समय पछाडि मात्र आएका थिए। असोज 20 गते उनी नेपाल फर्केका थिए र उनलाई विमानस्थलबाट नै नेपाल प्रहरीले पक्राउ गरेको थियो र गत कार्तिक 14 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनलाई 10 देखि 12 वर्षसम्मको कैद सजाय मागसहित त्यस्तै गरेर 5 लाख जरिवाना क्षतिपूर्ति सहित गरेर उनलाई जिल्ला अदालत काठमाडौँमा निवेदन दिएको थियो। सोही अनुसार थुनचेक बहस पछाडि गत कार्तिक 18 गते सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्दारामा चलान गरिएको थियो र उक्त फैसलाको उक्त आदेशको विरुद्धमा सन्दीप लामिछाने उच्च अदालत पाटनको ढोका ढकढक्याउन आएका थिए र उनलाई विभिन्न योभन्दा अगाडिपट्टि 3 पटक पेशी तोकिएको थियो। गत पुस 12 गते उनी जो उनलाई आरोप लगाएकी थिइन् अथवा पीडित भने कि किशोरीको खास जन्ममिति कहिले हो के कसो भनेर उनी जन्मिएको अस्पतालबाट थप कागजपत्र मगाइएको थियो र त्यति बेला उनी नाबालिग नभएको भनेर अस्पतालले कागजपत्र पठाएको थियो। सोही अनुसार आज भएको फेरि बहस सुनवाई पछाडि उनलाई 20 लाख धरौटीमा छुट्नको लागि आदेश भएको हो र केही समय पछाडि आदेशको पूर्ण पाठ पनि आउनेछ। 19 पृष्ठ लामो आदेशमा विभिन्न शर्तहरू राखिएको छ र यो अब यस पछाडिपट्टि भने उनले अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार विभिन्न भ्रमणहरूको अथवा विदेशमा यात्रा गर्नको लागि लगायत अन्य धेरै कुराहरूमा विभिन्न सरकारी निकायहरूको अनुमति लिनुपर्ने भनेर शर्तहरू राखिएको छ। त्यसबाहेक अन्य विभिन्न शर्तहरू छन् भनेर जानकारी प्राप्त भएको छ। तर के शर्तहरू छन् भन्ने कुरा अझै खुलाइएको छैन। केही समय पछाडि नै उक्त आदेश आउनेछ र अब उनलाई छुटाउनको लागि उनी 20 लाख धरौटीमा छुट्ने भइसके पछाडि भोलि थप प्रक्रिया अगाडि बढ्नेछ र सम्भवतः भोलि फर्स्ट आवरमा नै उनी केन्द्रीय कारागार सुन्दाराबाट बाहिर निस्किनेछन् र उनले बाहिरबाट नै उनी
विरुद्ध लागेको आरोपमा उनी कानुनी प्रक्रियामा अगाडि बढ्नेछन्। अब भने तपाईको थप ध्यान केन्द्रीय स्टुडियोतिर जोड्न चाहन्छौँ। धन्यवाद डेभिड। हाम्रा सहकर्मी डेभिड पाण्डे यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। नेपाली क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरौटीमा रिहा गरेर अनुसन्धान जारी राख्न उच्च अदालत पाटनले आदेश दिएको छ र पाटनबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। अब बाँकी समाचार। प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएको 17 दिन बितिसक्दा पनि सत्ता गठबन्धनले सरकारलाई पूर्णता दिन सकेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सभामुख र उपसभामुखका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। सरकार गठन भएको 3 हप्ता हुँदैछ तर अझैसम्म सरकारले पूर्णता पाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बुधबार ओली निवास बालकोटमा र बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा लामो भेटघाट हुँदा पनि भागबण्डाको गाँठो फुकाउन असफल रहे। त्यसैले बिहिबार डाकिएको सत्ता गठबन्धनको बैठक समेत स्थगित भयो। सत्ता गठबन्धनमा भागबण्डा नमिल्दा प्रचण्डसँगै शपथ लिएका 4 जना मन्त्रीले अझै जिम्मेवारी पाएका छैनन् भने सरकारमा जान खुट्टा उचालिसकेका राप्रपा सहितका दलहरू पनि सरकारमा सहभागी हुन पाएका छैनन्। उता कांग्रेसले भने सभामुख र उपसभामुखमा दाबी गर्ने प्रश्न पारेको छ। अहिले अङ्कगणितीय रूपमा कमजोर अवस्थामा रहेको कांग्रेसले यो विषयमा अन्य दलसँग समेत छलफल गर्ने निर्णय गरिसकेको छ। सभामुख उपसभामुखको निर्वाचनका सन्दर्भमा हामी एक्लै हाम्रो मतले जित्ने अवस्था पनि छैन संसदभित्र। त्यसैले संसदमा भएका अरू दलहरू, सत्ता पक्षमा भएका पनि नभएका पनि सबै दलहरूसँग छलफल चलाएर मात्रै हामी निर्णयमा पुग्छौँ। प्रतिपक्षमा रहेको कांग्रेसले सरकारलाई विश्वासको मत दिएसँगै राजनीतिमा आशंका र अनुमानको श्रृङ्खला सुरु भएको छ। सरकारलाई पूर्णता दिने विषयमा सत्ता गठबन्धन अहिलेसम्म पनि अनिर्णित रहनु र कांग्रेसले सभामुख र उपसभामुखमा दाबी गर्नुले त्यस्ता आशंकालाई थप बल मिलेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि सुरु भएको विवाद एवं संशय अझै साम्य भएको छैन। तर अबको 5 वर्ष राजनीति अस्थिर बन्ने संकेत पनि देखा परेको छ। यस्तो अवस्थामा सरकार कसरी अगाडि बढ्ला र कति प्रभावकारी होला भन्ने विषयलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। नेकपा एमालेले कस्तै लगेका प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसको समर्थनले निकै सहज बनाएको छ। तर कांग्रेसलाई पनि गम्भीर नैतिक प्रश्नको कठघरामा उभ्याएको छ। प्रतिपक्ष बेन्चबाट सरकारलाई विश्वासको मत दिएको कांग्रेसले एमालेलाई झस्काएको विषय एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। तर संविधानको रक्षाका लागि यसअघिको गठबन्धन बनिएको थियो भनेर रोस्टममा उभिएर 2 पटक बोलेका कांग्रेस सभापति देउबाले नै प्रतिपक्ष र सत्तापक्ष बीचको लक्ष्मण रेखा भत्काइदिएपछि राजनीतिमा अनेकौं प्रश्न उठेका छन्। सरकारलाई विश्वासको मत दिने कांग्रेसको निर्णयलाई रणनीतिक चालको रूपमा परिभाषित गर्न खोजिएको छ। तर कांग्रेसको यस्तो कदमले माओवादी केन्द्र बाहेक सरकारमा रहेका सबै दललाई झस्काइदिएको छ। साथै कांग्रेस सत्तापक्ष कि प्रतिपक्ष भन्ने विवाद पनि अझै सकिएको छैन। संसदीय व्यवस्थाको सबैभन्दा बढी ओकालत गर्ने कांग्रेस केही सीमित पदहरूको लालसामा फसेर राजनीतिमा नैतिकता गुमाएको भनेर प्रशस्त आलोचना पनि भएको छ। सरकारलाई विश्वासको मत दिएपछि कसरी प्रतिपक्षी दल बन्ने भन्ने प्रश्नको सामना कांग्रेसले गरिरहनुपर्नेछ। संघीय संसद सचिवालयले प्रतिपक्षी दल को हो भन्ने विषय राजनैतिक भएको भन्दै उत्तर दिनबाट पन्छिएको छ। केही समय अघि मात्रै महाभियोग खेपिरहेका चोलेन शमशेर राणालाई चोख्याएर प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च फर्काउने निर्णय गरेको सचिवालयले यो विषयमा भने विवाद चुलिँदा समेत मौन बसेको छ। प्रवक्ता एकराज गिरीले राजनैतिक प्रश्न भन्दै कानुनी पक्षबारे पनि बोल्न मानेनन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले भने सरकारलाई विश्वासको मत दिने दलको नेतालाई प्रतिपक्षी दलको नेताको रूपमा स्वीकार गरेको छैन। तर सरकारलाई विश्वासको मत दिँदैमा सत्तापक्ष हुँदैन, विश्वासको मत दिएर पनि प्रतिपक्षमा बस्न पाइन्छ भन्ने कांग्रेसको तर्क छ। यससँगै कांग्रेसको अबको कदम के हुन्छ भनेर पनि चासोका साथ हेरिएको छ। यी सबै कारणले अहिले अनिश्चय र आशंकाको अवस्था छ, जसको कारण ठुल्ठुला आश्वासन बाँड्दै हिँडेको सरकार अस्थिर बन्ने विश्लेषण हुन थालेको छ। मन्त्री परिषदले पूर्णता नपाउँदै सत्ता परिवर्तनको खेल सुरु भइसकेको विश्लेषण समेत हुन थालेको छ।
राजनैतिक विश्लेषक राजेश गौतमका अनुसार अहिले सबै दलले खेल खेलेका छन्, तर कसैले पनि सही खेल खेलेको छैनन्। त्यसैले यो अवस्थाले अस्थिरतालाई बढावा दिने निश्चित छ। सबै राजनैतिक दलहरूले आफ्नो खेल खेलिरहेका छन् संसदभित्र। कुनै पनि राजनैतिक दलले सही गेम खेलिरहेको छैन। यस्तो स्थितिमा 5 वर्षसम्म यो चाहिँ सत्ता, यो सरकार टिक्छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। किन भन्दा अहिले नै हाउस चलेको आज 3 दिन 4 दिन भयो होला, त यो 3-4 दिनको बिचमा नै विभिन्न किसिमका टीका टिप्पणीहरू सुरु भइसक्यो। पूर्व कानुन मन्त्री समेत रहेकी सत्तारूढ दल एमालेकी नेत्री शिवमाया तुम्बाम्फे पनि राजनैतिक दाउपेच, अनिश्चय र आशंकाको खतरा देखा परेको बताउँछिन्। कुनै पनि दलले बहुमत नल्याउनुको अर्थ के हो त भन्दाखेरि राजनैतिक रूपले हामी अस्थिरतातर्फ उन्मुख भयौँ अथवा अस्थिरतातर्फ हामी हिँड्यौँ र हामी अस्थिरतातर्फ उन्मुख भएका छौँ र अगाडि बढ्दैछौँ। तर अहिले जुन नेपाली काङ्ग्रेसको जुन संसदभित्रको जुन उसको आफ्नो भूमिका थियो, त्यो भूमिकाले पनि त्यो अस्थिरतालाई अझ टेवा दिएको देखिन्छ, जसको कारणले गर्दाखेरि हामी कहाँ गयौँ अथवा हाम्रो भविष्य के हुन्छ भन्ने कुरो अन्यल छ। जोगीदेखि भैँसी डराउने र भैँसीदेखि जोगी डराउने जस्तो अवस्थामा पुगेको छ सत्ता राजनीति। राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुख जस्ता पदमा एमालेको अडान र माओवादीको रणनीति कस्तो हुन्छ भन्ने विषय पनि काङ्ग्रेसले गरेको विश्वासको मतको राजनीतिसँग प्रत्यक्ष जोडिएको छ। कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा ओली प्रचण्डको सम्बन्ध कति सुमधुर हुन्छ, काङ्ग्रेसलाई प्रचण्डले कसरी विश्वासमा लिन्छन् भन्ने विषयले पनि राजनीतिलाई मार्गनिर्देश गर्ने देखिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि बनेको संविधानको मूल मर्म हो संघीयता, समानुपातिक प्रतिनिधित्व, समावेशी संरचना र लैङ्गिक प्रतिनिधित्व। तर भाषण र कागजमा दलहरूले जति नै समावेशी सिद्धान्त फलाके पनि व्यवहारमा भने त्यस्तो देखिएको छैन। संघीय सरकारमा भागबण्डासँगै 7वटै प्रदेशमा मुख्यमन्त्री नियुक्त हुँदा समावेशी समानुपातिक प्रतिनिधित्वलाई पूर्ण रूपमा बेवास्ता गरिएको छ। एक रिपोर्ट। नयाँ सत्ता समीकरणबाट प्रदेश सरकारमा एमालेको पुनरागमन भएको छ भने 4वटा प्रदेशमा ठूलो दल भएर पनि काङ्ग्रेस सत्ता बाहिर पुगेको छ। राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक प्रदेश सरकारमा प्रवेश पाएका छन्। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा सबै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1 मा आइतबार, बागमती र गण्डकीमा सोमबार, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा बुधबार मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश 1 मा एमालेका हिक्मत कुमार कार्की, मधेस प्रदेशमा जसपाका सरोज कुमार यादव, बागमतीमा माओवादीका शालिग्राम जमरकटेल, गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारी, लुम्बिनीमा एमालेका लीला गिरी, कर्णालीमा माओवादीका राजकुमार शर्मा, सुदूरपश्चिममा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका छन्। सत्ता साझेदार दलहरूबीच सहमति भई गरिएको भागबण्डामा 6 खस आर्य र 1 मधेसी समुदायका मुख्यमन्त्री बन्दा महिला, जनजाति र दलितको सहभागिता छैन। हरेक क्षेत्रमा महिलाको 33% सहभागिता हुनुपर्ने भए पनि प्रदेश सरकारको नेतृत्व गर्नबाट महिला वञ्चित भएका छन्। प्रदेश संसदमा महिलाको उपस्थिति कम हुनु र दलहरूको पनि बेवास्ताका कारण महिलाहरू नेतृत्वमा आउन नसकेको राजनीतिका जानकारको भनाइ छ। जुन अहिले जति आउनुपर्ने हो पोलिटिक्समा त्यो नआइसकेर पनि हुनसक्छ। जति हुनुपर्ने हो दिन त 33% दिनुपर्ने हो, तर त्यहाँ छैन नि त। त्यसो भएर नि हुनसक्छ। पुरुष चाहिँ किन उनीहरूको चाहिँ सिनियरिटी होला नि त। महिला सिनियर भएको ठाउँमा त महिला नै मन्त्री पनि दिया छन् होइन। त्यसले गर्दा दिनु चाहिँ पर्ने हो। सिनियर महिला चाहिँ सदस्य भएको देखिएन अहिले त्यहाँ क्या प्रदेशमा, त्यो भएर होला। खास गरी 2072 सालमा संविधान बनेपछि राज्यका निकायबाट 33% महिला सहभागिता भनिए पनि कहिल्यै कार्यान्वयन भएको छैन। मुख्य दलहरूले समावेशी समानुपातिक सिद्धान्तको जति नै वकालत गरे पनि व्यवहारमा उतार्न नसक्दा उनीहरू आलोचना खेप्न बाध्य छन्।
केही समय अगाडिसम्म राजनीतिले नधमलियाएको संस्थाको रूपमा न्यायालय चिनिन्थ्यो, तर बिस्तारै न्यायालय पनि धमिलिँदै गएको छ। प्रधान न्यायाधीश, वकिल लगायतका कारण न्यायालयले विश्वसनीयता गुमाउँदै गएको टिप्पणी हुन थालेको छ। न्यायालयको बिग्रदो छविलाई सुधार्न अहिलेको सरकारले उच्च स्तरीय आयोग गठन गरेर अगाडि बढ्ने तयारी गरेको छ। तर तत्कालै न्यायालयमा सुधार हुनेमा धेरैले पत्यार भने गरेका छैनन्। एक रिपोर्ट। न्यायालयमा विसङ्गति मौलाएको कुरा नौलो होइन। त्यही विसङ्गति हटाउन 2064 सालदेखि नै विभिन्न समिति बनाएर न्यायालयको विकृति विसङ्गतिको विषयमा अध्ययन अनुसन्धान गरिँदै आएको छ। विभिन्न समितिले प्रतिवेदन पनि पेश गर्छन्, तर त्यसको कार्यान्वयनको लागि कुनै निकायबाट पहल हुँदैन। गत सालको साउनमा सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको समितिले दिएको प्रतिवेदनमा विभिन्न क्षेत्र पहिचान गरी तिनमा विकृति विसङ्गति रहेको औल्याइएको छ। प्रतिवेदनलाई आधार मान्ने हो भने न्यायाधीश नियुक्तिदेखि नै अदालतमा विकृतिको सुरुवात हुन्छ। प्रतिवेदनले न्यायालयमा भ्रष्टाचार र बिचौलियाको प्रभावलाई प्रमुख समस्याको रूपमा पहिचान गरेको छ, जुन विषय बिस्तारै बाहिर आइरहेका छन्। तर त्यहाँ दिएका सुझावहरूलाई सुधारको पाटोमा लैजान कुनै निकायबाट पहल नै भएको छैन। अझै पछिल्लो 1 वर्ष यता त न्यायपालिका कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। यिनै राजनीतिक दल र सरकारको अकर्मण्यताका कारण न्यायालय नै अन्यायमा परेको छ। न्यायालयलाई हस्तक्षेप गरेर भागवण्डाको आधारमा भर्ती केन्द्र बनाएका यिनै राजनीतिक दलले न्यायालयको सुधारको लागि छुट्टै आयोग बनाएर अगाडि बढ्ने तयारी गरेका छन्। तर न्यायालय बिग्रिएको र सुधारको आवश्यकता रहेको महसुस सरकारको तर्फबाट हुनुलाई कतिपयले सकारात्मक रूपमा लिएका छन्। पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले सरकारको तर्फबाट छुट्टै आयोग बनाएर न्यायालयलाई सुधार्न खोज्नु राम्रो कदम भएको, तर सधैँ जसो गरी राजनीतिक दल र सरकारले जनताको आँखामा छारो हाल्न भने नहुने बताउँछन्। हाम्रो जुडिसियरीभित्र पनि सुधार गर्ने भन्ने कुरा भन्ने, तर के भने पोलिटिकली एपोइन्टमेन्ट गर्दाखेरि एपोइन्टमेन्ट गरिदिने होइन, अनि त्यो मान्छेबाट आफूले अभिष्ट अर्को एउटा अभिष्ट पुरा गर्न खोज्ने त्यो किसिमको प्रवृत्ति हाबी भएको हुनाले र म के चाहन्छु भने सुरुवात राम्रो कुरो सन्देश दिन खोज्नु भएको छ, त्यसलाई इम्प्लिमेन्टेसनमा जानुहोस्, गर्नुहोस् र देशमा हरेक नागरिकले म स्वतन्त्र छु, मैले न्याय प्राप्त गर्न सक्छु भन्ने वातावरण सृजना गर्न सक्नुहोस्। यो मेरो शुभकामना दिन्छु नेपाल सरकारलाई। न्यायालयमा भ्रष्टाचार, बिचौलिया, विसङ्गति मौलाउँदै जानुमा न्यायाधीश नियुक्ति, न्याय परिषदको निकम्मापन, वकिलहरूको कार्यशैली मुख्य कारण रहेको विश्लेषण हुने गरेको छ। अझै राजनीतिक दल र नेतृत्वले आफू अनुकूल न्यायालय चलाउन खोज्दा न्यायालयको गरिमा नै धरापमा परेको छ। राजनीतिक हस्तक्षेप मात्र नभएर न्यायपालिका सुध्रिन नसक्नुमा न्यायाधीशको स्वार्थ अनुकूल काम, वकिलहरूको बार्गेनिङ पनि मुख्य कारक मानिन्छ। अझै अदालतले गरेका फैसला कार्यान्वयन गराउन राज्यको तहबाट पहल नहुँदा पनि फैसलाको औचित्यमाथि प्रश्न उठ्ने गरेका छन्। सेवाग्राहीले समयमा नै आफ्नो मुद्दाको सुनवाई सकाएर न्याय नपाउनु पनि अदालतको अर्को कमजोरी हो। अहिले सर्वोच्च अदालतमा मात्र 32,000 बढी मुद्दा फैसला हुन बाँकी छ। त्यसबाहेक विभिन्न ऐन नियमहरू समयानुकूल संशोधन गर्न सरकारले नसक्नु पनि अर्को समस्या हो। तर सरकारले न्यायालय सुधारको लागि आयोग गठन गर्ने र आयोगले दिएका सुझावलाई बेवास्ता गर्ने संशय अझै यथावत नै छ। यी समग्र सुधारका लागि न्यायाधीश नियुक्तिदेखि राज्यको तहबाट हुने विभिन्न पहल गर्न जरुरी ठानिएको छ। अहिले एउटा के भइरहेछ भने जुडिसियरीको डिसिजनलाई के भने प्रशासकीय के अरे अङ्गहरूमा त्यसलाई अलिकति अभिज्ञ गर्ने सिस्टमलाई डेभलप भइरहेछ। जस्तो यो आदेश जारी गर्छ सुप्रिम कोर्टले अथवा हाइकोर्टले आदेश जारी गर्छ, तरको माल अड्डाले नापीले त्यो काम गरिदिइराखेका हुँदैन, मान्छेलाई झुल्याइदिइराखेका हुन्छ। त्यो जब न्याय प्राप्त गरे फैसला गइसकेपछि त्यो कार्यान्वयन गराइदिनु पऱ्यो नि त, होइन? तर के भने त्यो मान्छेले पाइराखेका हुन्छ, फेरि त्यसमा जानुपर्छ, फेरि अरू के गर्नु पऱ्यो, गर्दैन मानहानि गर्यो भनेर आउनुपर्छ। यो किसिमको वातावरण किन? यस्तै न्यायाधीशहरूमा कार्यक्षमताको अभाव देखिएको, संविधान र कानुनको इमान्दारपूर्वक पालना नगरेको, खराब आचरण भएको तथा पदीय कर्तव्य र जिम्मेवारी इमान्दारपूर्वक पालना नगरेको आवाज पनि उठ्ने गरेको छ। यी समस्यालाई मध्यनजर गर्दै सरकारले आयोग गठन गर्ने मात्र होइन, लोकतन्त्रको बलियो पक्ष नै स्वतन्त्र न्यायपालिका भएकाले यसको सुधारमा पनि उचित कदम चाल्न जरुरी देखिन्छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सरकारले सबै उमेर समूहलाई खोप उपलब्ध गराउने भने पनि खोप नलगाउने बालबालिकाको संख्या वृद्धि भएको छ। सन् 2016 को सर्वेक्षण अनुसार 1% मा सीमित भएको खोप नलगाउनेको संख्या 2022 मा 4% पुगेको छ। अहिले बाँकीमा दादुराले महामारीको रूप लिए जस्तै अरू ठाउँमा पनि महामारीको जोखिम उत्तिकै देखिएको छ। एक रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाको विभिन्न ओडामा दादुराले महामारीकै रूप लिएको छ। विभिन्न ओडामा गरी 115 जना बालबालिकामा दादुरा फैलिसकेको छ भने 1 जनाको मृत्यु समेत भइसकेको छ। दादुरा नियन्त्रणका लागि अहिले त्यहाँ स्कुल नै बन्द गरेर दादुरा विरुद्धको खोप सञ्चालन भइरहेको छ। अब यस्तो हुन्छ, अब एक त यसले एउटा एकजनाले झन्डै 17-18 जना सार्छ र इन्क्युबेसन पिरियड पनि लामो हुन्छ र 10 दिन अगाडि सारेको बिरामीको आज देखिन सक्छ। त्यसकारणले यसले पनि लामो देखिएको हुनसक्छ। नत्र भने अब भ्याक्सिनेसन हामीले गर्ने इन्टरभेन्सनका कुराहरू चाहिँ स्थानीय तहबाट गरिरहेछौँ। खोप लगाउने कार्यक्रम हो, स्कुल बिदा गर्ने नेपालगञ्ज महानगरपालिकाले गरिरहेको छ। स्कुल बिदा पनि चेन ब्रेक गर्नको लागि गरिरहेछ। अरू अवेरनेसको कुराहरू पनि भइरहेछ। अब हामीबाट प्रयास भइरहेको छ रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ आशा छ नियन्त्रण छिट्टै हुनेछ। दादुरा फैलिएको उक्त ओडाहरूको अध्ययन गर्दा 70% दादुरा विरुद्धको खोप नै नलगाएको देखिएको छ। समस्या दादुरा विरुद्ध खोपको मात्र होइन, अहिले नियमित खोप लगाउनु पर्ने बालबालिका मध्ये 4% कुनै पनि खोप नलगाएको सरकारी तथ्याङ्क छ। जसका कारण दादुराको महामारी मात्र होइन, देशको जुनसुकै स्थानमा पनि दादुरा जस्तै बालबालिकामा देखा पर्ने अन्य रोगको संक्रमण देखिन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। नियमित खोप जुन 13वटा एन्टिजेन दिन्छौँ भनेका छौँ हामीले, त्यो एउटा पनि 13 मध्ये एउटा पनि एन्टिजेन नपाउने बच्चा 4% बच्चाले पाउँदैनन् भनेर यो सर्वेले देखाएको छ। यो अलि सिरियस हुनुपर्ने तथ्याङ्क हो, किनभने त्यो 4% बच्चा त्यो जहाँसुकैको होस्, सहरको होस् अथवा दुर्गमको होस्, धनीको होस्, गरिबको होस्, त्यो भनेको के हो भने यो यी बच्चाहरू हाई रिस्क बच्चाहरू हुन्। हरेक वर्ष 1 वर्ष मुनिका 5,38,000 बालबालिकालाई भ्याकुते, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा, जापानिज इन्सेफलाइटिस, निमोनिया, दादुरा, रुबेला लगायत 13 प्रकारका रोगबाट बचाउन खोप दिने गरिन्छ। तर यी कुनै पनि खोप नलगाउने बालबालिका 4% पुगेको हो, जबकि 2016मा गरिएको सर्वेक्षणमा 1% मात्रै थियो। विभिन्न रोग विरुद्धको यी खोप शिशु जन्मेको 15 महिनाभित्र पूरा गरिसक्नुपर्छ। तर खोप लगाउन छुटेका बालबालिकाले 5 वर्षसम्म खोप लगाउन मिल्ने प्रावधान छ। तर नियमित तर्फको खोप अभियान प्रभावकारी नहुँदा अझै 21,000 भन्दा बढी बालबालिकाले खोप लगाउन पाएका छैनन्। स्वीकार गर्दै हामी यो के भएर भयो त अबको हाम्रो बाटो भनेको चाहिँ यो 1%बाट 4% यो कारणले हुनु नपर्ने हो भन्नुभन्दा पनि यो 4% भएकोलाई अब कसरी घटाउने, के गर्न सक्छौँ, हामीले के गरिरहेका छौँ, यो किन आयो भन्ने कुराको विश्लेषण गर्ने पाटो चाहिँ हाम्रो हो। खोप उपलब्ध गराउने अन्तर्राष्ट्रिय निकाय गाविले संसारका लगभग 50% भन्दा बढी बालबालिकालाई संक्रमण विरुद्धको खोप निशुल्क रूपमा दिने गरेको छ। तर आएका खोपहरूको समेत प्रभावकारी रूपमा सञ्चालन नहुँदा हजारौं बालबालिका खोपबाट वञ्चित हुने गरेका छन्, जसको परिणाम स्वरूप महामारी फैलिने र मृत्युसम्मका घटना हुने गरेका छन्। यस विषयमा सरकार गम्भीर बन्न आवश्यक छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय संरक्षणका अभावमा कमजोर बन्दै गएको छ। कमजोर भौतिक संरचनाको फाइदा उठाउँदै विद्यालय हाताभित्र गैर शैक्षिक तथा अनाधिकृत क्रियाकलाप हुने गरेको छ, जसका कारण शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। एक रिपोर्ट। काठमाडौँको जोरपाटी स्थित नारायणटारमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय अपाङ्गता भएका विद्यार्थीलाई लक्षित गरी सञ्चालन गरिएको विद्यालय हो। यस विद्यालयमा अहिले 105 जना अपाङ्गता भएका र अन्य गरिब विपन्न बालबालिकाहरू गरी 595 जना विद्यार्थी अध्ययन गर्दै आइरहेका छन्। तर विद्यालयको भौतिक संरचना निकै दयनीय छ, जसका कारण विद्यालयको अस्तित्व नै संकटमा परेको छ। यसको मुख्य कारण हो विद्यालय खुला सार्वजनिक स्थल जस्तो बनाइएको छ। सरकार मातहतको यो सामुदायिक विद्यालयलाई सुरक्षित राख्नका लागि तारबार अर्थात् कम्पाउन्डको व्यवस्था नहुँदा जोसुकै पनि प्रवेश गरेर शैक्षिक क्रियाकलाप गर्ने गरेका छन्। यसै विद्यालयका प्रधानाध्यापक
राघव दबाडीका अनुसार विद्यालयभित्र बाहिरबाट विभिन्न किसिमका मानिसहरू आई खेल्ने, शौचालयमा गएर चुरोट पिउने, गाडीका सिसा फुटाउने जस्ता कार्यहरू हुने गरेको छ। जसका कारण अध्ययनरत विद्यार्थी र त्यहाँ भएका संरचनाहरू असुरक्षित भएको छ। त्यसो त गोकर्णेश्वर नगरपालिकाको सहयोगमा विद्यालय व्यवस्थापन समितिले कम्पाउन्ड र गेट नबनाएको पनि होइन, तर दुर्भाग्य अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि काम गर्ने संस्था नेपाल अपाङ्ग संघका अध्यक्ष सामदेन लामाले नै डोजर लगाएर कम्पाउन्ड र गेट भत्काइदिए। विद्यालयको सुरक्षाका लागि बनाइएको कम्पाउन्ड आफ्नो जग्गामा परेको भन्दै लामाले डोजर लगाएर भत्काएका हुन्। सामुदायिक विशेष विद्यालय जहाँ अपाङ्गता भएका विद्यार्थीहरू पढ्छन् त्यो विद्यालयको कम्पाउन्ड वाल भत्काउने काम चाहिँ जुन उहाँले अराजक शैलीमा चाहिँ गर्नुभएको छ, देशको कानुनलाई हातमा लिएर विद्यालय भनेको शान्ति क्षेत्र हो, त्यो कुरालाई चाहिँ ख्याल नगरिकन चाहिँ भत्काउने काम भएको छ। त्यो एकदम घोर निन्दनीय छ। प्रधानाध्यापक दबाडीले आफूहरूले यसै विषयमा स्थानीय तहदेखि विभिन्न निकायसँग कुरा गरेको तर कुनै निकायले ध्यान नदिएको गुनासो गरे। सम्बन्धित निकायलाई कानुन बमोजिम चाहिँ निजले चाहिँ त्यो कम्पाउन्ड भत्काएको क्षतिपूर्ति र उहाँलाई चाहिँ यदि नेपाल सरकारको चाहिँ कानुनले गैर कानुनी भन्छ भने सार्वजनिक सम्पत्ति क्षति गर्नेलाई चाहिँ कानुन बमोजिमको कारबाही पनि हुनुपर्छ भन्ने माग गर्न चाहन्छु। अपाङ्गता लक्षित उक्त सामुदायिक विद्यालय पहिला नेपाल अपाङ्ग महासंघको मातहतमा थियो। पछि शिक्षा मन्त्रालयले आफ्नो मातहतमा लिएपछि मन्त्रालयले नै सञ्चालन गर्दै आएको छ। तर विद्यालयलाई सबै पक्षले उपेक्षा गर्दा शैक्षिक गुणस्तर समेत खस्किँदै गएको छ। विद्यालयको स्थापना नेपाल अपाङ्ग संघको जग्गामा 2032 सालमा भएको हो। राष्ट्रिय सभा सदस्यले सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा उनीहरूले राहदारी सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतका अत्यावश्यक सेवालाई सर्वसुलभ तथा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद नारायण प्रसाद दाहालले आफूलाई नै राहदानी नवीकरण गर्दा धेरै समय कुर्नु परेको गुनासो गरे। यहाँ त्यो पासपोर्ट लिन जाँदा यहाँ लिनु पर्दैन, मैले त्यो चिठी लिएर आएँ, चिठी ल्याएर यहाँ दिएँ। त्यो लिन जाँदाखेरि म चाहिँ आधा घन्टा चाहिँ म त्यो बाटै नपाएर आउने पाएँ। मान्छे छन् जतासुकै कुन लाइन हो कता हो कता मिल्छै छैन। यस्तो स्थिति छ दुर्दशा। त्यही भएर होला त्यो पहिलोको समय लाइन बस्नेको चाहिँ अन्त कसरी गर्ने भन्ने कुरा त्यो बुझेरै होला। त्यस्तै सांसद रमेश जङ राईमाझीले राहदानी सवारी चालक अनुमति पत्र, मालपोत र श्रम कार्यालयको सेवा लिन जनताले निकै शास्ति बेहोर्नु परेको बताए। पार्लिमेन्ट हुँदा बोल्ने सबैलाई चाहिँ हाम्रो नियम हुन्छ, त्यो नियमबाट बाहिर हामीले बोलेको चाहिँ हामी निगमन हुन्छ भने परामर्शी परिषदको यस्तो कुराहरूलाई यी कुराहरू चाहिँ उचितहरू कुराहरू आयो यसले बोल्नुलाई हामी सबैलाई सत्तामा कुरा पाइरहेको। सांसद कमलादेवी पन्तले सार्वजनिक सेवालाई छिटो छरितो र प्रभावकारी बनाउन समितिले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरिन्। त्यस्तो गम्भीर विषयहरूमा जिल्लामा कार्यालय छैन, अनि त्यो वडा महिला विकास अधिकृतहरू चाहिँ पञ्जीका अधिकारीको काम गरेर बसेका छन्, जन्म दर्ता र मृत्यु दर्ता गरेर। महिलालाई मात्र यस्तो बेल्न पर्ने विषय के हो? त्यसले गर्दा यो विषय चाहिँ 5 नम्बरलाई लिएर लैङ्गिक समानताको विषयलाई लिएर यो महिला विकास कार्यालय 77 जिल्लामा अनिवार्य चाहियो। समितिका सभापति प्रकाश पन्तले सांसदले उठाएका सार्वजनिक सेवा प्रवाहको सहजता बनाउने विषयलाई प्राथमिकतामा राखेर समितिले सरकार एवं सरकारवाला निकायलाई आवश्यक निर्देशन तथा अनुगमन गर्ने जानकारी दिए। केही समय अघिसम्म अमेरिकी सहयोग परियोजना एमसीसीले नेपालमा तरङ्गै ल्याएको थियो। अहिले एमसीसी अन्तर्गतको आयोजना भएको भन्दै
लप्सी फेदी सब स्टेसन निर्माण परियोजनामा स्थानीयले निरन्तर विरोध गरेका छन्। 18 अर्बको अप्पर तामाकोशी जलविद्युत आयोजना अन्तर्गतको लप्सी फेदी जलविद्युत सब स्टेसन स्थानान्तरण गर्न स्थानीयले माग गरिरहेका छन्। तर विद्युत प्राधिकरणले भने एमसीसी परियोजनासँग सम्बन्धित नभएको र परियोजनाका लागि लप्सी फेदी नै उपयुक्त हुने दाबी गरेको छ। एक रिपोर्ट। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 बोझनीका स्थानीय यति बेला विद्युत प्राधिकरणप्रति आक्रोशित छन्। आफ्नो गाउँघरमै एमसीसीको परियोजना बन्न लागेको भन्दै लप्सी फेदीका स्थानीयहरूले दैनिक जसो परियोजना स्थलमा विरोध जारी राखेका छन्। स्थानीयको निरन्तर विरोधका कारण परियोजना स्थलमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलले सुरक्षा दिइरहेका छन्। स्थानीयवासी र सुरक्षाकर्मीबीच झडप समेत भइरहेको छ। स्थानीयको आक्रोश र विरोध अझै रोकिएको छैन। शान्तिपूर्ण विरोधका क्रममा सुरक्षाकर्मीले बालबालिका एवं वृद्धलाई दुर्व्यवहार एवं हातपात गरेको स्थानीयको आपत्ति छ। पुलिसहरूले महिलामाथि अत्याचार गर्ने, हात हाल्ने अनि त्यो निजी जग्गामा जबरजस्ती सर्वे गरिरहेछ। हामीले रोक्न खोज्दाखेरि महिलालाई हातपात गर्ने, बच्चालाई कुट्ने अनि डर धम्की देखाउने भइरहेछ। जाने बेला हामीले देख्यौँ ओइ पुलिसहरू किन पैसा गएको, किन पैसा लिएको भन्दाखेरि पक त्यो मुला थाङ्नेहरूलाई धेरै उफ्रिस, धेरै कराइस, तिमीलाई ठिक पार्छु भनेर गएको छ। त्यस्तो भन्न पाउँछ। जबकि हामीले शान्तिपूर्ण आन्दोलन हो, पैसा किन लिएको भनेर सोध्न त पाउँछ नि त देखेपछि त। त्यो भन्दाखेरि एपिएफको डिएसपीले सशस्त्रको डिएसपीले चाहिँ पक त्यो थाङ्नेहरूलाई ठिक पार्छु भनेर भन्न गएको। लप्सी फेदी र चागुनारायण सब स्टेसन निर्माणका लागि पहिलो ठेक्का सम्झौता 2074 मङ्सिरमा भएको थियो। ठेकेदारले लप्सी फेदी सब स्टेसन निर्माणका लागि 1 वर्ष काम गरेको थियो। तर ठेकेदारको काम प्रभावकारी नभएको भन्दै ठेक्का टोडी 2077 मङ्सिरमा नयाँ ठेक्का लगाइएको थियो। पहिलो ठेकेदारले काम गर्दा लप्सी फेदीमा कुनै विरोध भएको थिएन। तर दोस्रो ठेकेदार काम गर्न गएपछि काममा अवरोध भइरहेको छ। अवरोधका कारण हालसम्म सब स्टेसन निर्माण स्थलमा कुनै प्रगति भएको छैन। विद्युत प्राधिकरणले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 बोझनीमा सब स्टेसन निर्माण गर्ने प्रक्रिया अगाडि सारेसँगै यहाँका स्थानीयहरू विरोधमा उत्रेका छन्। तर विद्युत प्राधिकरणले भने यहाँका स्थानीयका सम्पूर्ण जायज मागहरू पुरा गरेर मात्रै काम सुरु गरेको बताइरहेको छ। तर यहाँका स्थानीयहरूले भने आफ्नो कुनै पनि माग पुरा नभएको आरोप लगाइरहेका छन्। उनीहरू विगत 10 दिनदेखि यहाँका स्थानीयहरू विगत 10 दिनदेखि विरोधमा छन्। तर सरकारबाट निकाय भने चुपचाप देखिएको छ। जबरजस्ती दर धम्कीका साथ जग्गा कब्जा गरिएको स्थानीयको आरोप छ। स्थानीयले परियोजना एमसीसी अन्तर्गत भएको आरोप लगाउँदै स्थानान्तरणको माग गरेका छन्। यो बस्ती बीचबाट चाहिँ यो सब स्टेसन हट्नुपर्छ, यो बस्ती नभएको ठाउँमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ सर्नुपर्छ भन्ने र माग राखिएको छौँ। र हामीलाई प्रहरी प्रशासनले दुर्व्यवहार गरेको अवस्था छ। तपाईँले एउटा निजी जग्गामा आफ्नो जग्गामा पनि पुलिस प्रशासन छिरेर महिलामाथि हातपात गर्ने, बच्चामाथि हातपात गर्ने र पिस्तोल देखाउनु समेत गरिरहेको छ। सब स्टेसन निर्माणका लागि 50 जना जग्गाधनीहरूको 170 रोपनी जग्गा अधिग्रहणका लागि 2074 जेठमा सार्वजनिक सूचना प्रकाशित गरी मुआब्जा तथा क्षतिपूर्ति रकम निर्धारण गरिएको थियो। 1 जना जग्गाधनी बाहेक सबैले मुआब्जा तथा क्षतिपूर्ति रकम बुझिसकेका छन्। तर अहिले सिङ्गो बस्ती नै विरोधमा उत्रेका छन्। यता विद्युत प्राधिकरणले भने परियोजना एमसीसी अन्तर्गत नभएको दाबी गर्दै स्थानीयको विरोधको औचित्य नभएको पुष्टि गर्छ। बोझनीका स्थानीयहरूले कुनै पनि माग पूरा नगरेको र विद्युत प्राधिकरणसँगै सुरक्षा सम्बद्ध निकायहरूले अत्याचार गरेको आरोप लगाइरहँदा विद्युत प्राधिकरणले भने सबै मागहरू पूरा गरेको बताइरहेको छ। यो हेर्नुहोस्, यो एमसीसी भन्नुभन्दा धेरै अगाडि नै यो आयोजनाहरूको अध्ययन, डिटेल इन्जिनियरिङ, सर्वे होइन, टेन्डरिङ भइसकेको होइन। पछि चाहिँ एमसीसीको प्याकेज त धेरै पछाडि आएको हो र अब त्यहाँबाट जोडिने भने धेरै पछि हो। र त्यो हुँदाखेरि योलाई एमसीसीसँग अथवा कुनै सीसीबीसँग जोड्नु म कुनै तुक देख्दिनँ। विकास निर्माणका कामहरू हुनुपर्छ तर स्थानीयको माग पनि पूरा गर्नुपर्छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 बोझनीमा विद्युत प्राधिकरणले निर्माण गर्न लागिरहेको सब स्टेसन परियोजनामा स्थानीयको माग पूरा गर्नका लागि सरकारले तत्काल चासो देखाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, शङ्खरापुर बोझनी, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज।
नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला चैतको पहिलो साता काठमाडौँमा हुने भएको छ। महासंघले बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण 2 वर्ष रोकिएको अन्तर्राष्ट्रिय व्यापार मेला यस वर्ष चैत्र 2 गतेदेखि 6 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने जानकारी दिएको हो। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोग, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य संघ र नेपाल हस्तकला महासंघको सह आयोजनामा क्यालेन्डर इभेन्टको रूपमा मेला आयोजना गर्न लागि महासंघका अध्यक्ष शेखर गोल्छाले जानकारी दिए। यसपटक महासंघले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला, नेपाल इन्टरनेसनल ट्रेड फेयर NITF आयोजना गरिरहेको छ। मेला यस वर्षको आगामी 2079 चैत्र 2 देखि 6 गतेसम्म काठमाडौँमा गर्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने मेलाको लागि स्टल बुकिङहरू समेत खुला भइसकेको छ। यस वर्षको मेलाको लागि चीनबाट, भारतबाट, पाकिस्तानबाट, बङ्गलादेश र भुटानबाट पनि सहभागी हुने हाम्रो अपेक्षा पनि छ र त्यसको लागि इन्ट्रेस्ट लेटर्सहरू पनि आउन थालिसकेका छन्। 300 भन्दा धेरै स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी हुने महासंघले जनाएको छ। मेलामा नेपाल सहित भारत, चीन, कोरिया, जापान लगायतका देशका कम्पनीहरूको स्टल सहभागिता हुनेछन् भने यस वर्ष पहिलो पटक महासंघका 123 वटा सदस्य वस्तुगत संघहरूका उत्पादन तथा सेवाको विशेष प्रदर्शनी हुनेछ। अब स्पोर्ट्स न्यूज। केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र 7औं NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहीबार बुढानीलकण्ठ भलिबल क्लबमाथि 16 सेटमा जित निकाल्दै केशवलाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा बिहीबार भएको खेलमा बुढानीलकण्ठले पहिलो सेट 27-25 ले जित्न सफल भयो। दोस्रो सेटमा 25-18 को जित निकालेको केशवलालले तेस्रो सेट 25-16 ले सहजै जित्न सफल भयो। यस्तै महिलातर्फ न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबमाथि संघर्षपूर्ण जित निकाल्दै विभागीय नेपाल पुलिस समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। पुलिसले न्यू डायमण्डलाई 3-2 को सेटमा पराजित गर्दै समूह A को विजेता बनेको हो। हारका बावजुद न्यू डायमण्ड समूह उपविजेता बन्दै अन्तिम 4 मा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा बिहीबार भएको खेलमा पहिलो सेट पुलिसले 25-22 ले आफ्नो पक्षमा पार्यो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकार बनेको 17 दिनसम्म पनि मन्त्री परिषद विस्तार भएन। गठबन्धनमा भागभण्डाकै सकस। ओली प्रचण्ड लगातार छलफलमा, सभामुखमा भाग खोज्दै कांग्रेस। 7वटै प्रदेशमा सरकार गठन भए पनि दलहरूले लत्याए समावेशी समानुपातिक प्रतिनिधित्व। एकजना पनि महिला मुख्यमन्त्री बनेनन्, प्रतिबद्धता कागजमै सीमित। काठमाडौँको लप्सीफेदीमा प्राधिकरणको सब स्टेशन बन्न नदिने स्थानीयको अडान। दिनहुँ प्रदर्शन आन्दोलन औचित्यहीन भएको प्राधिकरणको प्रस्तुति। युक्रेनमा रुसी सेनाको नेतृत्व गरिरहेका शीर्ष सैन्य कमान्डर सर्गेई बर्खास्त। नयाँ कमान्डरमा भलियरी नियुक्त। र 7औं NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्र क्वार्टर फाइनलमा प्रवेश। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।